तपाईले सुत्दा के स्नोरिङ जसलाई हामीले गुड्ने भन्छौं त्यसले तपाईको स्लीपलाई डिस्टर्ब गरिरहेको छ? स्नोरिङले धेरैजना मान्छेको स्लीपको क्वालिटीलाई अफेक्ट गर्छ। यसले तपाईको रेस्टलाई मात्रै हैन तर लङ टर्ममा हार्ट डिजिज हुने रिस्क, ब्लड प्रेसरको रिस्क अनि फटिग हुने रिस्क पनि बढाउँछ। सिम्पल कजेस जस्तै ओभरवेट, एयरवे ब्लकेज, नेजल ब्लकेज, अल्कोहल कन्जम्पसन अथवा स्लीपिङ पोजिसनले पनि गुड्ने समस्याहरू देखिन्छ। यसको लागि हामीले स्लीप स्टडी अथवा एयरवे एनालिसिस पनि गर्न सक्छौं अनि सल्युसनको लागि एन्टी स्नोरिङ डिभाइस पनि युज गर्न सकिन्छ। तर यदि यो तपाईको लागि सही हो कि होइन, आफ्टर डेन्टिस्टकोमा कन्सल्ट गरेर मात्रै प्रोसिड गर्नुहोस्। दिस इज डाक्टर निकिता साइनिङ अफ। अब दिनमा 2 मिनेट 2 चोटी ब्रश आफ्नै लागि।